हाई फ्रेन्ड्स सबैजनालाई नमस्ते हजुर हेर्दै हुनुहुन्छ ट्युसन होम युट्युब च्यानल अनि हजुरको साथमा म छु एलेक्स मैले सुनेको थिएँ हजुरहरूलाई एड्रेसको सफ्टवेयर डाउनलोड गर्नमा थोरै ट्रबल थियो अघिको सेसनमा सोही कारणले गर्दा मैले यो एपिसोडमा यो भिडियो बनाउनु पर्ने भयो साथीहरू मैले यो भिडियो स्पेसल्ली अघिकै बारेमा सफ्टवेयरलाई डाउनलोड गर्ने बारेमा नै बनाउँदैछु कृपया यदि हजुरहरूले हाम्रो यो पहिलो भिडियो हेर्नुभएको छैन भन्दाखेरि माथिको आइकनमा क्लिक गरेर हाम्रो पहिलो भिडियो हेर्न सक्नुहुन्छ या हाम्रो च्यानलमा भिडियोजमा सर्च गरेर सबैभन्दा पहिलो भिडियोलाई हेर्न सक्नुहुन्छ ओके हामी स्टार्ट गर्छौँ हामी सबैभन्दा पहिला अटोडेस्कको अफिसियल वेबसाइटलाई ओपन गर्छौँ autodesk.com/education/free software enter ओके हामी एजुकेसन कम्युनिटीमा आइसकेका छौँ यहाँ के छ भन्दाखेरि मलाई अटोडेस्कको सबैभन्दा राम्रो लाग्ने कुरा हजुरलाई मैले योभन्दा अघि नै भनिसकेको पनि छु अटोडेस्कले स्टुडेन्टहरूको लागि स्पेसल्ली फ्रीमा सफ्टवेयर दिने गर्दछ या स्टेप टु डाउनलोड सफ्टवेयर सेलेक्ट योर चुजन प्रोडक्ट फ्रम दि लिस्ट बिलो यहाँ भएको लिस्टहरूमध्येमा एउटा कुन चाहियो हामीलाई जस्तो इन्भेन्टर प्रोफेसनल एन्ड रेभिट एन्ड AutoCAD एन्ड 3ds Max एन्ड माया एन्ड टिङ्काड हामी यसबाट कुनै पनि प्रोडक्टलाई यहाँ छ फ्युजन 360 यो पनि धेरै राम्रो सफ्टवेयर छ 3D डिजाइनको लागि एन्ड सेकेन्ड नम्बरमा छ सेलेक्ट साइन इन अर क्रिएट अकाउन्ट हामीले क्रिएट अकाउन्ट गर्ने या साइन इन गर्ने यो दुईवटा कुरा पर्छ हामीले हजुरहरूलाई योभन्दा पहिलो सेसनमा नै सिकाइसकेका छौँ कि हामीले स्टुडेन्ट अकाउन्ट कसरी क्रिएट गर्ने यदि हजुरले सिक्नुभएको छैन हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ हजुरले हाम्रो भिडियोलाई हेर्नुभएको छैन भने कृपया हाम्रो भिडियोलाई हेरिराख्नुहोला माथिको आई बटनमा क्लिक गरेर या हाम्रो भिडियोजको लिस्ट सर्च गरेर पहिलो भिडियो हेर्न सक्नुहुन्छ हजुर म हजुरलाई सम्झाइदिन्छु यदि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई थिच्नुहोला ताकि हजुरहरूलाई एजुकेसन सम्बन्धी कुनै पनि नयाँ कुरा चाहियो या कुनै पनि कुराहरू चाहिएन सबैभन्दा पहिले हजुरहरूलाई प्राप्त गर्नलाई हजुरहरूको फोनमा हजुरहरूको ल्यापटपमा हजुरहरूको कम्प्युटरमा प्राप्त गर्नलाई हाम्रो बेल आइकनलाई दबाउनुहोला एन्ड तेस्रोमा छ सेलेक्ट द भर्जन कुन भर्जन चाहियो हजुरलाई 2018, 17, 19, 16 कोही पनि चाहियो एन्ड अपरेटिङ सिस्टम एन्ड ल्याङ्ग्वेज एन्ड इन्स्टल हामी अगाडि गर्छौँ ओके वी आर गोइङ टु स्टार्ट विथ द AutoCAD हामी स्टार्ट गर्छौँ यहाँ आउँछ अब सफ्टवेयरलाई इन्स्टल गर्नुभन्दा पहिले दुईवटा कुरा आउँछ आई हेभ एन अकाउन्ट एन्ड क्रिएट न्यू अकाउन्ट अब हामीले सफ्टवेयरको अकाउन्ट पहिले नै बनाइसकेको भएको कारणले गर्दा हामी के गर्छौँ साइन इन नै गर्छौँ यदि हजुरले बनाउनु भएको छैन भन्दा क्रिएट अकाउन्टमा क्लिक गरेर हेर्न सक्नुहुन्छ मैले स्पेसल्ली नयाँ साथीहरूको लागि भिडियो बनाएको पहिलो भिडियो हेर्नु होला हजुरलाई धेरै सजिलो हुनेछ साइन इन गर्छु म नेक्स्ट भेरिफाई साइन इन ओके म साइन इन भइसकेको छु अब मलाई यहाँ आउँछ एउटा ड्यासबोर्ड आउँछ ड्यासबोर्डमा हाम्रो के आउँछ AutoCAD डाउनलोड AutoCAD कनेक्टेड डिजाइन टुल्स इनेबल डिजाइन क्विकली डकुमेन्ट एन्ड कोलाबोरेट इन क्लाउड यसरी यहाँ के आउँछ AutoCAD को एउटा ड्यासबोर्ड आउँछ एन्ड रिकमेन्डेड सफ्टवेयर स्पेसल्ली फ्युजन 360 पनि AutoCAD को लागि रिकमेन्डेड सफ्टवेयर नै हो हामी यसबाट पनि कन्टिन्यू गर्न सक्छौँ तर हामीलाई AutoCAD चाहिएको कारणले गर्दा हामी AutoCAD नै डाउनलोड गर्छौँ ओके डाउनलोड नाउ हामी अब यहाँदेखि के गर्छौँ AutoCAD डाउनलोड गर्दाखेरि भर्जन हामीलाई कुन भर्जन चाहियो जस्तो कि 2016, 2016, 2017, 2018, 2019 हामी यसमा कुन पनि गर्न सक्छौँ तर मैले 2018 युज गरिरहेको छु
मैले 2019 पनि युज गरेको तर 2019 भन्दा 2018 थोरै स्मुथ लाग्यो मलाई मेरो ल्यापटपमा। यदि हजुरको ल्यापटपको स्पेसिफिकेसन राम्रो छ, हार्डवेयर सफ्टवेयर राम्रो छ, हजुरको ल्यापटप धेरै राम्रो छ, जस्तो हजुर म्याक युजर हुनुहुन्छ भने कृपया 2019 नै युज गर्नुहोला। हजुर यहाँ सेलेक्ट गर्न सक्नुहुन्छ, जस्तो कि 2018 मैले सेलेक्ट गरेँ। अपरेटिङ सिस्टम हजुरको विन्डोज 32 बिट छ भने 32 बिट, 62 बिट छ भने 64 बिट छ भने 64 बिट हजुरले युज गर्न सक्नुहुन्छ। मैले 64 बिट गरेँ। एन्ड यहाँ दिन्छ हाम्रो ल्याङ्ग्वेजमा ल्याङ्ग्वेज सेलेक्ट गर्नुपर्ने हुन्छ धेरै ल्याङ्ग्वेजहरूमा। अब यहाँ दिएको ल्याङ्ग्वेजहरूमा हामीलाई सजिलो इङ्ग्लिस। एन्ड हाम्रो के आइसक्यो, अब के आउँछ हामीलाई यसको बारेमा आउँछ। अब हामीले कुन सिरियलमा डाउनलोड गर्दैछौँ यो सफ्टवेयर सिरियल नम्बर एन्ड प्रोडक्टको की, हामीलाई कुन की दिएको छ हामीले अहिले डाउनलोड गर्दाखेरि, एन्ड फाइल साइज कति हो। जस्तो कि यसको फाइल साइज छ 5.2 GB। इट्स नट अ स्मल फाइल साइज। यो छोटो एन्ड सानो त होइन, यो धेरै ठुलो नै हो। 5.2 GB इट्स नट एन्ड अल्सो आई युज इट इन्स्टल टु पर्सनल डिभाइस। हामीले दुईवटा डिभाइसमा इन्स्टल गर्न सक्छौँ यसलाई। एन्ड इन्स्टल नाउमा क्लिक गरेर हामीले यो सफ्टवेयरलाई डाउनलोड गर्न सक्छौँ र सजिलै हजुरको नेट स्पिड कति छ त्यो अनुसार हेरेर सजिलै गर्न सक्छौँ। ओके, म इन्स्टल नाउनमा त गर्दिनँ किनकि मैले हजुरलाई पहिले नै भनिसकेँ मसँग AutoCAD छँदैछ अलरेडी नै। त्यसैले म इन्स्टल नाउ गर्दैन। हजुरहरूलाई यदि चाहिन्छ भन्दाखेरि हजुर इन्स्टल गर्दै हुनुहुन्छ भन्दा कृपया इन्स्टल नाउमा क्लिक गरेर सफ्टवेयरलाई लिइराख्नुहोस्, सफ्टवेयरको सब्सक्रिप्सन लिइराख्नुहोस्। ओके, म चाहन्छु आजको भिडियोलाई यही समाप्त गर्न हजुरको अनुमति चाहन्छु। हजुरहरूले हाम्रो भिडियो हेरिदिएकोमा धेरैभन्दा धेरै धन्यवाद भन्दछु। कृपया यदि हजुरहरू हिन्दीमा अलिकता इन्ट्रेस्टेड हुनुहुन्छ, हिन्दी पनि हेर्न चाहनुहुन्छ, हिन्दीमा पनि केही सिक्न चाहनुहुन्छ, एन्ड सम मोर थिङ्स तपाईँ यदि हिन्दीमा चाहनुहुन्छ भने, यदि हजुर पनि हिन्दीको दिवाना हुनुहुन्छ भने कृपया हाम्रो हिन्दी च्यानल ट्युसन डायरीलाई सब्सक्राइब गर्नुहोला। यदि हाम्रो यो च्यानल ट्युसन होमलाई सब्सक्राइब गर्नुभएको छ भने छैन भने कृपया ट्युसन होमलाई सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई थिच्नुहोला। थ्याङ्क यू फर वाचिङ।